नमस्ते स्वागत छ म मजिना राज उपाध्याय म देवक लर्निङ सेन्टरमा विज्ञान प्रशिक्षिकाको रूपमा कार्यरत छु आज हामी कक्षा नौको भौतिक विज्ञान अन्तर्गत प्रकाश शीर्षक रहेको पाठको बारेमा अध्ययन गर्न गइरहेका छौँ यस पाठमा आज हामी प्रकाश भनेको के हो प्रकाशको आवर्तनको बारेमा पढ्छौँ प्रकाशको आवर्तनका नियमहरू र प्रकाशको आवर्तन किन हुन्छ त्यो बारेमा पनि हामी हेर्छौँ र केही उदाहरणहरू हेर्छौँ त्यसका साथसाथै आज हामी पूर्ण आन्तरिक परावर्तन यानि कि टोटल इन्टरनल रिफ्लेक्सनको बारेमा पनि हामी अध्ययन गर्छौँ प्रकाशले हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ पहिलो त हाम हामीले हाम्रो वातावरणको विभिन्न वस्तुहरू चिजहरू प्रकाशको कारणले गर्दाखेरि नै देख्न सक्छौँ त्यसै गरी दोस्रोमा वनस्पतिहरूले खाना बनाउनको लागि पनि प्रकाश अत्यावश्यक शक्ति हो भन्नाले यदि राति वनस्पतिले खाना बनाउन सक्दैन किनभने राति चाहिँ प्रकाश शक्ति चाहिँ हुँदैन त्यसै गरी गरी अहिलेको आधुनिक युगमा प्रकाश शक्तिलाई धेरै नै उपयोग गरिएको छ प्रकाश शक्तिलाई विद्युत शक्तिमा परिणत गरेर हाम्रो जीवनलाई एकदमै सहज बनाइएको छ त्यसैले प्रकाश शक्ति भनेको चाहिँ हाम्रो जीवनको लागि एकदमै महत्त्वपूर्ण शक्तिको रूपमा लिन सकिन्छ त्यसका साथसाथै हामीले विभिन्न विद्युतीय उपकरणहरू प्रयोग गर्छौँ जस्तै मोबाइल टेलिभिजन टेलिफोन त्यसै गरी लेजर लाइटहरू या हामीले लगाउने जुन चस्माहरू हुन्छ या मिरहरू जुन हुन्छ यिनीहरू सबैमा चाहिँ प्रकाशको सिद्धान्त चाहिँ प्रयोग गरिएको हुन्छ अब हामी आजको कक्षा सुरु गरौँ भाइ बहिनीहरू अब हामी कक्षा सुरु गरौँ हाम्रो शीर्षक रहेको छ प्रकाश प्रकाश अङ्ग्रेजीमा हामी लाइट भन्छौँ प्रकाश भनेको शक्ति नै हो जसले हरु हरु हाम्रो वातावरणमा भएका विभिन्न वस्तुहरू चिजहरू देख्नलाई मद्दत पुर्याउँछ प्रकाशको मुख्य स्रोत भनेको हाम्रो सूर्य हो सूर्यको किरण भनेको नै प्रकाशको मुख्य स्रोतको रूपमा लिन सकिन्छ प्रकाशको बारेमा अध्ययन गर्ने विज्ञानलाई हामी अप्टिक्स भन्छौँ अब हामी प्रकाशको आवर्तनको बारेमा सिक्न गइरहेका छौँ प्रकाशको आवर्तन हामी अङ्ग्रेजीमा यसलाई रिफ्रेक्सन अफ लाइट भन्छौँ प्रकाशको किरण कुनै एक माध्यममा जाँदाखेरि त्यो सरल रेखामा जान्छ जब प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा छड्के रूपमा जान्छ प्रवेश गर्छ त्यो बेलामा त्यसको दिशामा परिवर्तन आउँछ भन्नाले त्यो बाङ्गिएर जान्छ जब प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा छड्के रूपमा प्रवेश गर्छ केही प्रकाशको किरण परावर्तित हुन्छन् र केही प्रकाशको किरण चाहिँ अर्को माध्यममा प्रवेश गरेर त्यसको दिशामा फरक आउँछ यसरी प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा जाँदाखेरि त्यो प्रकाशको किरण बाङ्गिनु वा दिशामा हुने परिवर्तनलाई नै हामी प्रकाशको आवर्तन भन्छौँ यानि कि रिफ्रेक्सन अफ लाइट भाइ बहिनीहरू यहाँ देखाइएको चित्रमा प्रकाशको आवर्तनको बारेमा यो चित्र कोडिएको छ हामीले देखाइएको यस चित्रमा एबिसिडी ग्लास स्ल्याब उपयोग गरिएको छ यस चित्रमा प्रकाशको किरण हावाबाट काचमा प्रवेश गरेको छ र काचबाट फेरि हावामा बाहिर निस्किएको देखाइएको छ यसरी हावाबाट काचमा प्रवेश गरेको किरण यो पी किरणलाई चाहिँ हामी इन्सिडेन्ट रे आपतित किरण भनेर भन्छौँ त्यसै गरी भित्र प्रवेश गरिसकेको किरण जुन छ क्युआर किरण भनेको क्युआर किरणलाई चाहिँ हामी रिफ्रेक्टेड रे भन्छौँ त्यसलाई हामी आवर्तित किरण भनेर भन्छौँ र काजबाट बाहिर निस्केको जुन किरण छ आरएस किरण जुन छ त्यसलाई हामी इमर्जेन्ट रे भन्छौँ नेपालीमा इमर्जेन्ट किरण भनेर भनिन्छ र यसमा कोरिएको यो सिधा जुन रेखा छ एमएन र N ड्यास त्यसलाई चाहिँ हामी नर्मल भनेर भन्छौँ यो नर्मलसँग एमएनसँग पिक्यूले आपतित किरणले बनाएको जुन कोण छ यो एङ्गल आई यसलाई हामी एङ्गल अफ इन्सिडेन्स आपतित कोण भनेर भन्छौँ त्यसै गरी एमएन नर्मलसँग आवर्तित किरण क्युआरले बनाएको जुन कोण छ त्यसलाई हामी आवर्तित कोण अङ्ग्रेजीमा एङ्गल अफ रिफ्रेक्सन भन्छौँ त्यसै गरी नर्मल एम ड्यास एन ड्याससँग इमर्जेन्ट किरण आरएसले बनाएको जुन कोण छ त्यसलाई हामी इमर्जेन्ट कोण भन्छौँ एङ्गल अफ इमर्जेन्स अब यसमा हावाबाट प्रकाशको किरण काचमा भित्र प्रवेश गरेको छ र काँचबाट फेरि बाहिर निस्केको छ भने यहाँ भएको माध्यम हावा भनेको चाहिँ विरल माध्यम हो यसलाई अङ्ग्रेजीमा रेयर मिडियम भन्छौँ र भित्र प्रवेश गरेको काच भनेको चाहिँ भने, सघन माध्यम हो सघन माध्यम भनेको चाहिँ डेन्सर मिडियम भनेर अङ्ग्रेजीमा हामी भन्छौँ रेयर मेडियम यानि कि विरल माध्यम भनेको त्यस्तो माध्यम हो जसको घनत्व कम हुन्छ डेन्सिटी कम भएको मिडियमलाई रेयर मेडियम भन्छौँ र काच भनेको सघन माध्यम हो डेन्सर मिडियम सघन माध्यम भनेको त्यस्तो माध्यम हो जसको घनत्व चाहिँ बढी हुन्छ डेन्सिटी बढी भएको माध्यमलाई हामी डेन्सर मिडियम भन्छौँ हावामा रेयर मिडियममा प्रकाशको गति धेरै हुन्छ भने काच यानि कि डेन्सर मिडियम सघन माध्यममा प्रकाशको गति कम हुन्छ जब प्रकाशको किरण विरल माध्यमबाट सघन माध्यममा जान्छ त्यो किरण चाहिँ नर्मलतिर बाँगेको हामी देख्न सक्छौँ यस्तो अवस्थामा एङ्गल अफ इन्सिडेन्स आपतित कोण चाहिँ जहिले पनि आवर्तित कोण भन्दा चाहिँ बढी हुन्छ जब प्रकाशको किरण सघन माध्यमबाट विरल माध्यममा प्रवेश गर्छ त्यो अवस्थामा जहिले पनि प्रकाशको किरण नर्मलभन्दा टाढा बाँगिन्छ यस्तो अवस्थामा जहिले पनि आपतित कोण चाहिँ आवर्तित कोणभन्दा कम हुन्छ आपतित कोणको माप जहिले पनि आवर्तित कोणको मापभन्दा कम हुन्छ तेस्रो अवस्थामा अर्को अवस्थामा जब प्रकाशको किरण नर्मलबाट जान खोज्छ नर्मल रेखाबाट जान खोज्दाखेरि त्यो प्रकाशको किरण बाँगिँदैन नर्मल रेखाबाट चाहिँ सिधा जान्छ प्रकाशको आवर्तन किन हुन्छ त त्यो बारेमा हामी जानौँ प्रभा प्रकाशको आवर्तनको कारणको कुरा गर्दाखेरि प्रकाश विभिन्न माध्यममा जब प्रवेश गर्छ त्यो माध्यमको घनत्व पनि फरक फरक नै हुन्छ घनत्व फरक भए अनुसार प्रकाशको किरणको गतिमा पनि फरक आउँछ र यही गतिमा फरक आउने भएको कारणले प्रकाशको आवर्तन चाहिँ हुन्छ हजुर प्रकाशको आवर्तनको कारणको कुरा गर्दाखेरि प्रकाशको गतिमा फरक आएको कारणले प्रकाशको आवर्तन हुन्छ प्रकाशको गतिमा फरक आउनुको मुख्य कारण भनेको चाहिँ विभिन्न माध्यमहरूको घनत्वमा भिन्नता भएको कारणले हो प्रकाशको गति हावा या शून्यमा या भ्याक्युममा चाहिँ यसको प्रकाशको गति चाहिँ थ्री इन्टु टेन टु पर एट मिटर पर सेकेन्ड हुन्छ त्यसै गरी प्रकाशको गति काचमा ग्लासमा चाहिँ टू uh, इन्टु टेन टू पावर एट मिटर पर सेकेन्ड हुन्छ र प्रकाशको गति पानीमा चाहिँ टु पोइन्ट टू इन्टु टेन टू पावर एट मिटर पर सेकेन्ड हुन्छ यसले के जनाउँछ भने प्रकाशको गति चाहिँ हावामा सबैभन्दा बढी हुन्छ र प्रकाशको गति काचमा सबैभन्दा कम हुन्छ र मध्यम गति भनेको चाहिँ दुई मध्य मद्दे, मध्यम गति भनेको चाहिँ प्रकाशको गति चाहिँ पानीमा हुन्छ भन्ने कुरा चाहिँ जनाउँछ प्रकाश आवर्तनका नियमहरू हामीले प्रकाश आवर्तन, हा आवर्तन रिफ्रेक्सन अफ लाइटका चाहिँ केही नियमहरू रुल्सहरू छन् ती नियमहरू बारेमा पनि जान्न जरुरी छ पहिलो नियम भनेको प्रकाशको आवर्तन हुँदाखेरि जहिले पनि आपतित किरण आवर्तित किरण र नर्मल एउटै सतहको एउटै बिन्दुमा पर्दछ भनेको इन्सिडेन्ट रे रिफ्रेक्टेड रे र नर्मल चाहिँ जहिले पनि एउटै हिन्दुमा पर्दछ त्यसै गरी अर्को नियम भनेको जब प्रकाशको किरण चाहिँ विरल माध्यमबाट सघन माध्यममा प्रवेश गर्दछ त्यो बेलामा जहिले पनि प्रकाशको किरण नर्मलतिर भाँगिन्छ भन्नाले चा। यसमा चाहिँ एङ्गल अफ इन्सिडेन्स चाहिँ जहिले पनि एङ्गल अफ रिफ्रेक्सन भन्दा चाहिँ बढी हुन्छ चा। त्यसै गरी जब प्रकाशको किरण चाहिँ सघन माध्यमबाट बिरल माध्यममा प्रवेश गर्दछ त्यो बेलामा प्रकाशको किरण चाहिँ नर्मलभन्दा बाहिरतिर टाढातिर बाँगिन्छ त्यो बेलामा एङ्गल अफ इन्सिडेन्स चाहिँ जहिले पनि एङ्गल अफ रिफ्रेक्सन भन्दा चाहिँ कम हुन्छ अर्को नियम भनेको जब प्रकाशको किरण चाहिँ नर्मलबाट प्रवेश गर्छ त्यो बेलामा प्रकाशको किरण चाहिँ बाँगिँदैन भाइ बहिनीहरू प्रकाशको आवर्तनका केही नियमहरू हुन्छन् ती नियमहरू चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छन् प्रकाशको आवर्तनका नियमको बारेमा कुरा गर्दाखेरि पहिलो नियम छ आपतित किरण आवर्तित किरण र नर्मल एउटै सतहको एउटै बिन्दुमा पर्दछ यसमा आपतित किरण एबी छ आवर्तित किरण बिसी छ र नर्मल एमएन छ यो एउटै सतहको एउटै बिन्दु बीमा चाहिँ परेको छ त्यसै गरी दोस्रो नियम छ प्रकाशको किरण नर्मलबाट ज्यादा बाँगिँदैन यसको मतलब जब प्रकाशको किरण यो नर्मल एमएन जुन छ यदि यसबाट चाहिँ प्रकाशको किरण चाहिँ गएको छ प्रवेश गरेको छ भएदेखि चाहिँ प्रकाशको किरण चाहिँ यसको दिशामा फरक हुँदैन यो बाँगिँदैन तेस्रो नियम रहेको छ प्रकाशको किरण विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर बाँगिन्छ जब प्रकाशको किरण विरल यानि कि रेयर मेडियमबाट सघन यानि कि डेन्सर मेडियममा प्रवेश गर्दछ त्यो बेलामा प्रकाशको किरण चाहिँ जहिले पनि नर्मलतिर चाहिँ बाँगिन्छ यसको चा। मतलब यसमा जहिले पनि एङ्गल अफ इन्सिडेन्स चाहिँ एङ्गल अफ रिफ्रेक्सनभन्दा चाहिँ बढी हुन्छ त्यसै गरी अर्को नियम छ जब प्रकाशको किरण चाहिँ सघन माध्यमबाट विरल माध्यममा प्रवेश गर्छ त्यो बेलामा त्यो चाहिँ जहिले पनि नर्मलभन्दा टाढा चाहिँ भाँगिन्छ चा। अब यसमा हेरौँ बिसी प्रकाशको किरण चाहिँ सघन माध्यमबाट बाहिर निस्केको छ सिडी भएर निस्केको छ र सिडी भएर निस्कदाखेरि चाहिँ यहाँ एङ्गल अफ रिफ्र्याक्सनभित्रको एङ्गल अफ रिफ्रेक्सन भन्दा चाहिँ बढी भएको हामी पाउन सक्छौँ यसको मतलब जहिले पनि एङ्गल आर चाहिँ एङ्गल भन्दा एङ्गल अफ रिफ्रेक्सन चाहिँ जहिले पनि एङ्गल भन्दा चाहिँ बढी हुन्छ त्यस्तो अवस्थामा र अन्तिम नियम रहेको छ दिएको दुईवटा माध्यमको लागि आवर्तित र आपतित कोणको साइनको अनुपात जहिले पनि स्थिर हुन्छ र यो नियमलाई चाहिँ हामी स्नेल्स ल भनेर भन्छौँ यो नियमलाई हामी स्नेल्स ल स्नेलले दिएको नियम भनेर भन्छौँ स्नेलले दिएको नियमअनुसार साइन आई बाई साइन आर इजिकल्स टु कन्सट्यान्ट हुन्छ र त्यो कन्सट्यान्टलाई चाहिँ हामी म्यु भनेर जनाइन्छ म्यु र यो म्युलाई चाहिँ हामी रिफ्रेक्टिभ इन्डेक्स भनेर चाहिँ भन्छौँ त्यसैले रिफ्रेक्टिभ इन्डेक्स भनेको साइन आई र साइन आरको चाहिँ अनुपातको रूपमा चाहिँ लिन चाहिँ सकिन्छ रिफ्रेक्टिभ इन्डेक्स यानि कि म्यु भनेको साइन आई बाई साइन आर पनि लेख्न सकिन्छ त्यसै गरी रिफ्राक्टिभ इन्डेक्स म्युको अर्को सूत्र पनि रहेको छ अर्को सूत्र अनुसार रिफ्रेक्टिभ इन्डेक्स म्यु भनेको हावामा वा शून्यमा भ्याक्युममा प्रकाशको बेग लाई चाहिँ कुनै <प्रकास> माध्यममा प्रकाशको वेगले भाग गर्यो भने पनि हामी रिफ्रेक्टिभ इन्डेक्स म्यु पाउन चाहिँ सक्छौँ निकाल्न सक्छौँ हस्त भाइ बहिनीहरू आजको हाम्रो कक्षामा हामीले प्रकाश र प्रकाशको आवर्तनको बारेमा पढ्यौँ प्रकाशको आवर्तन किन हुन्छ त्यो कारण पनि हामीले पढ्यौँ र प्रकाशको आवर्तनका आवर्तन नियमहरू पढ्यौँ र रिफ्रेक्टिभ इन्डेक्सको सूत्र पनि पढ्यौँ भाइ बहिनीहरू तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो तपाईँहरूले धेरै कुरा सिक्न पाउनुभयो भन्ने आशा छ यदि तपाईँहरूलाई कुनै समस्या छ या सुझाव छ भएदेखि हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्नुहोला हाम्रो ठेगाना रहेको छ लर्निङ एट देवक डट इडियु डट एनपी हामी अर्को कक्षामा फेरि भेटौँला त्यो बेलासम्मको लागि नमस्ते